रमेश लेखकजीले भन्नुभयो होला नि, जसरी तपाईँहरूले प्रचार गर्नुभएको छ तिनजना नेताको भेट त्यस्तो होइन। हामीहरूको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारु रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईँहरूलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। तर समय यस्तो छ, संयोग यस्तो छ, आशंका धेरै हुन्छ क्या प्रधानमन्त्री। अब त्यो आशंका गर्नुपर्ने केही कारण छैन, हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले अर्डर, स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले, प्रहरीलाई, प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ, हामी राजनीतिक नेतृत्वले आफ्नो काम गर्छ। तपाईँहरू बसिसकेपछि यो विषयमा कुरा नहुने कुरै भएन, के भयो? कांग्रेस सभापतिले के भन्नुभयो, एमाले अध्यक्षले के भन्नुभयो? यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति, सबैजना सहमत हुनुहुन्छ। शीर्ष नेता सम्माननीय प्रधानमन्त्रीजी, नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्व प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीजीको बिचमा भेटघाट भएको हो। त अहिलेको भेटघाटको मूल विषय भनेको संसदभित्रकै विषयवस्तुमा केन्द्रित भएर छलफल भएको छ। जस्तो अब बजेटको तयारी भइरहेको छ, नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने कुरा छ, आज विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको कुरा आज सकिन्छ, त्यसपछि हाउसमा अरू कामहरूका कुराहरू अगाडि बढ्छन् र हाउसभित्रकै विषयमा केन्द्रित भएको छ। जस्तो विषयगत समितिहरू बनेका छन्, अब त्यसको बारेमा पनि अब सभापतिको निर्वाचन गर्ने, सभापतिका कुराहरू लगायतका विषयहरूमा केन्द्रित भएर समसामयिक संसदभित्रका विषयहरूमै, जस्तो सुनवाई समिति भयो, टिआरसी भयो, संवैधानिक परिषद सम्बन्धी विधेयक भयो, र चाहिँ त समितिका सभापतिहरूको चयन सम्बन्धी सवाल भयो, यिनै विषयमा संसदभित्रकै विषयहरूमा केन्द्रित भएर छलफल भयो।